नमस्कार, कार्यक्रम कुमारी दर्पणको नयाँ श्रृङ्खलामा दोस्रो अङ्कमा हार्दिक स्वागत छ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्धदर्शन टेलिभिजन एचडी। पूर्वी नवलपरासीको काउसोती हँसौरामा स्थित कुमारी निजी शैक्षिक गुठी र बुद्धदर्शन टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कुमारी दर्पण हरेक महिनाको अन्तिम शनिबार बेलुका 7 बजे हेर्न सक्नुहुनेछ। साथै हाम्रो आधिकारिक फेसबुक www.facebook.com/बुद्धदर्शन टेलिभिजन, यसै गरी युट्युब च्यानल बुद्धदर्शन टेलिभिजनमा पनि आफ्नो अनुकूल समयमा कार्यक्रम कुमारी दर्पण हेर्न सक्नुहुनेछ। दर्शकबिन, हाम्रो समाजमा विभिन्न प्रकारको अवस्थाका मानिसहरू छन्। कोही सम्पन्न छन् त कोही दुखी तथा गरिब र असहायहरू पनि छन्। सम्पन्न परिवारको भविष्य सुनिश्चित छ, तर के हामीले समाजका दुखी गरिब तथा असहायहरूका बारेमा कहिले सोचेका छौँ? तर करिब 27 वर्ष अगाडि अर्थात् सन् 1994 डच नागरिक टेरेसा भेन रेजविकले हाम्रो समुदायमा भएका अनाथ तथा असहाय बालबालिकाका लागि केही सोचेकी थिइन्। उनीहरूको भविष्यका बारेमा उनले चिन्तित भएकी थिइन्। फलस्वरूप उनले कुमारी निजी शैक्षिक गुठीको स्थापना गरेकी थिइन् र यस गुठीमा आवासको सुविधासहित अध्ययन गर्ने मौका पाएका विद्यार्थीहरू सामाजिक जीवनका विभिन्न क्षेत्रमा आफ्ना भविष्य सुनिश्चित गरिसकेका छन् भने केही सङ्घर्षको चरणमा छन्। हाल यस संस्था अन्तर्गतको कुमारी प्राथमिक विद्यालयमा करिब 200 भन्दा बढी सङ्ख्यामा अनाथ बालबालिकाहरू अध्ययनरत छन्। दर्शकबिन, कुमारी निजी शैक्षिक गुठीले शिक्षा मात्र होइन स्वास्थ्य र कृषि क्षेत्रमा पनि गतिविधि सञ्चालन गर्दै आएको छ। विभिन्न स्थानका शैक्षिक संस्थामा भवन निर्माण, स्वास्थ्य शिविर सञ्चालन, अर्ग्यानिक कृषि तालिम तथा कृषकहरूलाई बिउ बिजन कृषि औजार प्रदान समेत यस संस्थाले गर्दै आएको छ। शिक्षा र स्वास्थ्यमा लगानी गरिब तथा टुहुराको जीवनमा सुनौलो बिहानी भन्ने मूल उद्देश्यका साथ स्थापित कुमारी निजी शैक्षिक गुठीको यिनै गतिविधि समेट्ने सेवा सहयोग तथा परोपकारी कार्यक्रममा प्रोत्साहन समेत गराउने हाम्रो कार्यक्रमको लक्ष्य हो। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ कुमारी गतिविधिबाट। पछिल्लो 4 वर्ष अघिदेखि कुमारी निजी शैक्षिक गुठीले शिक्षा र स्वास्थ्यसँगै प्राङ्गारिक कृषिलाई पनि निरन्तरता दिँदै आएको छ। स्वस्थ जीवनको मूल आधार नै स्वस्थ आहार हो। स्वस्थ आहारका लागि प्राङ्गारिक तरकारीले उत्पादित खाद्य पदार्थको आवश्यकता पर्दछ। यसै कुरालाई मध्यनजर गर्दै यस संस्थाले प्राङ्गारिक तरकारी खेतीका लागि आर्थिक र प्राविधिक सहयोग गर्दै आएको छ भने तालिम तथा गोष्ठी समेत सञ्चालन गर्दै आएको छ। प्रस्तुत छ संस्थाले विभिन्न स्थानमा सञ्चालन गरेका प्राङ्गारिक तरकारी खेती तालिमका बारेमा सहकर्मी यामो कुमारले तयार पार्नुभएको सामग्री। शिक्षा र स्वास्थ्यमा लगानी टुहुरा र गरिबको जीवनमा सुनौलो बिहानी भन्ने मुख्य उद्देश्यका साथ स्थापित कुमारी निजी शैक्षिक गुठी एउटा सामाजिक उद्देश्य बोकेको संस्था हो। पूर्वी नवलप्रासीको काउसती नगरपालिका वडा नम्बर 4 स्थित कुमारी निजी शैक्षिक गुठीले समाजमा शिक्षा, स्वास्थ्य, खानेपानी, आवास निर्माण लगायत यस्ता महत्त्वपूर्ण कार्यहरू सम्पन्न गर्दै आइरहेको कुरा सबैमा अवगत नै छ। यो सँगसँगै गुठीले लामो समयदेखि स्वास्थ्यलाई मध्यनजर गर्दै विषादीमुक्त तरकारी उत्पादनमा प्राथमिकता दिँदै अर्ग्यानिक कृषि उत्पादन गर्नुपर्ने योजनासहित अहिले गुठीले गाउँदेखि सहरसम्मका कृषकहरूका लागि निशुल्क अर्ग्यानिक तरकारी खेती तालिमहरू सञ्चालन गर्दै आएको छ। गुठीले पछिल्लो समय अर्ग्यानिक कृषि उत्पादनमा प्रोत्साहन स्वरूप तालिमदेखि प्राङ्गारिक मल बनाउने सामग्रीसहित बिउहरू कृषकहरूलाई निशुल्क रूपमा वितरण गर्दै आएको छ।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 जस्तो महामारीले विश्व आक्रान्तित बनिरहेको थियो भने आर्थिक मानवीय जस्ता क्षति सामना गर्नुपर्ने अवस्था सिर्जना भयो। तर कुमारी निजी शैक्षिक गुठीले भने बिस्तारै देशमा निषेधाज्ञा खुकुलो र महामारीको जोखिम घट्दै गएसँगै अर्ग्यानिक उत्पादन नै स्वास्थ्यको महत्त्वपूर्ण जड हो भन्ने मान्यता सहित पुनः अर्ग्यानिक कृषिको तालिमलाई निरन्तरता दिएको हो। गत असोज 14 गतेदेखि असोज 20 गतेसम्म गुठीको आयोजना र परिवर्तनशील बहुद्देश्य सहकारी संस्था लिमिटेड देवसुली 3 सह आयोजनामा आयोजित अर्ग्यानिक तरकारी खेती तालिम सञ्चालन गरेको थियो। तालिमको समापन समारोहमा बोल्ने वक्ताहरूले अर्ग्यानिक र विषादी रहित कृषि उत्पादनले स्वास्थ्यलाई पुर्याउने फाइदाहरूका बारेमा स्पष्ट पारेका थिए। पछिल्लो समय उत्पादित खाद्यान्नमा विषादीको प्रयोगले मानिसको शरीरमा दीर्घकालीन रोग पैदा गर्ने भन्दै अर्ग्यानिक खाद्यान्नको प्रयोग र तालिम लिनुपर्ने उनीहरूको भनाइ छ। गत असोज 14 गतेदेखि असोज 20 गतेसम्म गुठीको आयोजना र परिवर्तनशील बहुद्देश्य सहकारी संस्था लिमिटेड देवसुली 3 सह आयोजनामा आयोजित अर्ग्यानिक तरकारी खेती तालिम सञ्चालन गरेको थियो। तालिमको समापन समारोहमा बोल्ने वक्ताहरूले अर्ग्यानिक र विषादी रहित कृषि उत्पादनले स्वास्थ्यलाई पुर्याउने फाइदाहरूका बारेमा स्पष्ट पारेका थिए। पछिल्लो समय उत्पादित खाद्यान्नमा विषादीको प्रयोगले मानिसको शरीरमा दीर्घकालीन रोग पैदा गर्ने भन्दै अर्ग्यानिक खाद्यान्नको प्रयोग र तालिम लिनुपर्ने उनीहरूको भनाइ छ। गत असोज 14 गतेदेखि सुरु भएको तालिम असोज 20 गते समापन भएको हो। कार्यक्रममा खुमबहादुर सुवेदीको अध्यक्षता एवं देवसुरी नगरपालिका वडा नम्बर 13 वडा अध्यक्ष क्याप्टेन डिलबहादुर खत्रीको प्रमुख अतिथिता रहेको थियो। यसैगरी आयोजक संस्था कुमारी निजी शैक्षिक गुठीका अध्यक्ष नरबहादुर ठाडामगर नरेन्द्र भण्डारी लगायतको विशेष आतिथ्यता रहेको थियो। समापन समारोहलाई सम्बोधन गर्नुहुँदै देवचुली नगरपालिका वडा नम्बर 13 वडा अध्यक्ष एवं कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका डिलबहादुर खत्रीले स्वास्थ्यमाथि खेलवाड गरेर नै दीर्घ रोगी हुने बताए। दिनानुदिन हरेक सुविधा पुग्दै जाँदा मानिस मेहनत गर्न छाड्छन्। खेतबारीमा तरकारी भन्दा बजारको राम्रा राम्रा तरकारीमा नजर जाने अनि तिनै विषादी तरकारीले दीर्घ रोगहरू उत्पन्न गराउने गरेको उहाँले बताए। उहाँ भन्नुहुन्छ, आफ्नै करिसा बारीमा धेरै थोरै अर्ग्यानिक तरकारी उत्पादन गरौँ, त्यसपछि त अन्य देशबाट आउने विषादीयुक्त तरकारी किन प्रयोग गर्ने? ल्याएको तरकारी त्यहाँ ट्याक्क त्यहाँ दैलाभित्र ट्याक्क टिपेर ल्याएर पकाउन कति सजिलो, त्यहाँ झाडी गएर किन घिरिङ्लो टिप्नु, किन तरकारी टिप्नु, त्यहाँ झाडीमा सर्प आउन सक्छ, यहाँ त्यहाँ खुट्टा शीतलले भिज्न सक्छ, चिन्ता सक्छ, धेरै शौकिन भएन। यो विषादी हामीले सेवन गरेका छौँ भन्नको लागि इन्डियाले विषादी पठायो, नाकापा चाहिँ नेपाल सरकारले चाहिँ प्रशिक्षण गरेन भनेर हल्ला गर्छौँ नि हामी, त्यो छुट्टै बाटो हो। त्यसित हामी किन सरकार राख्नु, नखाइदिएकै हुन्छ, त्यहाँबाट ल्याएको खानै पर्छ भने कसैले जरिमाना गर्छ, किन दिनुहोस् भन्छ, कसैले भन्छ दिदीबहिनी हो। हामी कृषि प्रधान देश, हामीसँग एक कट्ठा दुई कट्ठा एक बिघा दुई बिघासम्म जमिन भएका हामी व्यक्तिहरू किसानहरू, अनि हामी तरकारी किनेर खाने, बिष हालेर पठाएको तरकारी किनेर खाइदिने, अनि अर्कालाई दोष लाएर हुन्छ, किन हामीले त्यो उत्पादन नगर्ने? हामी कृषि हुँ भने तपाईँहरूलाई जति अहिले चाहिने 5 प्रकारका बिजन, एउटा विषादी होइन, हामीले बनाएको अर्ग्यानिक, एउटा पहिला गहुँ हालिन्थ्यौँ, खुम्रे किरा लाग्यो, किरो लायो भने हामीले गहुँ छर्छौँ, गहुँ छर हुन्थ्यौँ, त्यस्तै एउटा प्रकारको यो त्यो किटाणु मार्ने अर्ग्यानिक विषादी हो, त्यसले त्यति असर गर्दैन। किन भन्दाखेरि पाती हाल्ने, खुर्सानी हाल्ने, यो गहुँ हाल्ने, यी भनेका चिजहरू हाम्रा पूजामा, शुभ कर्म कर्ममा र औषधि कर्ममा प्रयोग भएका चिजहरू हो। हामीले गहुँ खायो भनेदेखि स्वास्थ्य भयो, पाती तितेपाती ज्वरो खुवाउँदा पहिला त्यही तितेपाती खान्थ्यो, त्यस्तो खालका चिजहरू हुन् जसले असर गर्दैन, तर कीटाणु बढ्छन्। कुमारी निजी शैक्षिक गुठीका अध्यक्ष नरबहादुर ठाडामगरले सिकेका कुरालाई व्यवहारमा लागू गर्न सके मात्र सिकाइ हुने बताउनुभयो। तालिममा सिकेका सिप र ज्ञानलाई प्रयोगमा ल्याएर अर्ग्यानिक कृषि व्यवसायलाई निर्वाहमुखी बनाउन समेत निर्देशन दिनुभयो। अब तपाईँले अब यहाँ सिक्यो, सिकेर तपाईँले गाउँमा गएर तपाईँले यहाँ हाम्रो प्रशिक्षकज्यूबाट तपाईँको सबै चाहिँ तपाईँको ज्ञानहरू दियो, कसरी बीज राख्ने, कसरी चाहिँ ऊ गर्ने, सबै चिज तपाईँले सिक्यो, त सिकेको चिज पनि तपाईँको पेटमा मात्र राख्यो भने त्यो चाहिँ
सफलता हुन पनि सक्दैन। त्यो हाम्रो मानवीय कर्तव्य पनि हो। तपाईँले सिकेपछि त्यो गाउँमा एउटा मान्छे अहिले चाहिँ 30 जनाले चाहिँ तपाईँको प्रशिक्षण कार्यक्रम त्यो तालिम लियो र सबैले चाहिँ 55 जनाले चाहिँ तपाईँ गाउँमा गऱ्यो भने तपाईँको विषादी रहित एउटा चाहिँ 13 नम्बर वार्डले चाहिँ तपाईँको एउटा विषादी रहेको चाहिँ एउटा वार्ड बनाउन सफल हुन्छ। तालिमको समापन समारोहमा कृषि विज्ञ मित्रलाल श्रेष्ठ भन्नुहुन्छ, सके अर्ग्यानिक कृषि व्यवसाय गरौँ, नभए आफ्नो घर वरिपरिको करिसा बारीमा अर्ग्यानिक तरकारी नै लगाए स्वास्थ्य र सुविधायुक्त जीवन जिउन सकिन्छ। तालिमको समापन समारोहमा कृषि शाखा प्रमुख मित्रलाल श्रेष्ठ भन्नुहुन्छ, सके अर्ग्यानिक कृषि व्यवसाय गरौँ, नभए आफ्नो घर वरिपरिको करिसा बारीमा अर्ग्यानिक तरकारी नै लगाए स्वास्थ्य र सुविधायुक्त जीवन जिउन सकिन्छ। हामीलाई दैनिक खानपानको विषयमा रहेर हामी जति पनि जानेर वा नजानेर हामी पैसा तिरेर विषहरू घुमाइफिराई विषहरू खाएको अवस्थामा र जुन विषको कारणले हामी ढिलो चाँडो ठुल्ठुला हस्पिटलहरूको बेडमा पुग्नुपर्ने अवस्था र त्यति मात्रै होइन हामीले अलिकता गल्ती र कमजोरी गरिरहेको अवस्थामा र जुन विषको कारणले हामी भावी तिन पुस्तासम्म सन्ततिहरूले लुलो लङ्गडो अपाङ्ग भएर जिउनुपर्ने बाध्यता र बिना कारणले अबोध बालबच्चाहरूले हाम्रो कारणले सजाय पाउनुपर्ने अवस्था रहने कारणले हामी यहाँहरूलाई सक्नुहुन्छ घरेलु विषादी घरेलु मलहरू प्रयोग गर्नुहोस् र व्यवसायिक रूपमा खेती गर्नुहोस् यहाँलाई शुभकामना छ। यदि यहाँहरूले व्यवसाय खेती गर्न सक्नुहुन्न तर कमसेकम आफूले खाने तरकारीहरू चाहे करेसा बारीको रूपमा प्रयोग गर्नुहोस् चाहे कौशी खेतीको रूपमा प्रयोग गर्नुहोस् चाहे थोरै आफ्नो जग्गाहरूमा खेती गरेर आफ्नो निर्वाहमुखी खेती गर्नुहोस्। 7 दिने अर्ग्यानिक कृषि तालिमको समापन समारोहमा बोल्नुहुँदै अध्यक्ष खुमबहादुर सुवेदीले तालिम उत्कृष्ट भएको भन्दै आयोजक कुमार निजी शैक्षिक गुठीलाई विशेष धन्यवाद व्यक्त गर्नुभयो। अध्यक्ष सुवेदीले देवचुरी नगरपालिकाको कृषकहरूको तथ्याङ्कलाई हेर्दा पालिकाभित्र कृषि व्यवसाय गर्दै आएका करिब 15 घर परिवार र बाँकी अन्य कृषकहरूलाई अर्ग्यानिक तरकारी नै उत्पादन गर्न आग्रह गर्नुभयो। आयोजना गर्यो यो आयोजकको मर्मलाई बुझेर पूर्ण समय यहाँ दिएर होइन एउटा चाहिँ कार्यक्रम सफल पारिदिनु भएको छ यसको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी देवचुलीका कृषकहरूलाई एउटा सम्पत्ति छोडेर एउटा ज्ञान छोडेर जानुभएको छ हाम्रो श्री कुमारी निजी शैक्षिक गुठी संस्थाले उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदै गरेको दसैँ तिहार यहाँहरूको सफल सुखद होइन र हौसलापूर्ण तरिकाले बितोस् भन्ने पनि शुभकामना भन्न चाहन्छु र साथसाथै मैले के पनि भन्न चाहन्छु भने हाम्रो प्रशासनको तथ्याङ्क अनुसार 65 वटा कृषि समूह देख्छु नगरपालिकामा 65 वटा कृषि समूहमध्येमा व्यावसायिक कृषक भनेको 15 जना हुनुहुन्छ। व्यावसायिकै त्यो तरकारी नै उत्पादन गरेर त्यसैबाट जीवन गुजार्ने होइन उहाँहरूलाई कहिले काहीँ बेच्न पऱ्यो बाध्य त्यहीँबाट औषधि प्रयोग गर्नुपर्ने हुनसक्छ होइन सर होइन उहाँहरूको व्यवसाय नै त्यही हो। हामी औषधि कस्तो तरकारीलाई प्रयोग गर्छौँ होइन बेच्न पऱ्यो नि हामी त खाने मात्रै हो बढी भएर मल खाँदा हाल्छ अन्त थोरैलाई पनि किन दबाई हाल्ने हामीले होइन जति हुन्छ त्यति खाएको भयो नि एक टाइपको चाहिँ त्यो व्यवसायहरूलाई के हुन्छ भनेदेखि सिधै बजारमा जाने होइन। देवचुली नगरपालिका वडा नम्बर 13 को एक सभाहालमा आयोजित तालिमको आयोजक
गुठीका कृषि शाखा प्रमुख मित्रलाल श्रेष्ठले सहजीकरण गर्नुभएको थियो। तालिमको समापनका दिन सहभागी कृषकहरूलाई प्रमाणपत्र र विभिन्न तरकारीको बिउ र प्राङ्गरिक मल बनाउने ड्रमहरू वितरण गरिएको थियो। तालिममा 25 जना कृषकहरूको सहभागिता रहेको थियो। विषादीयुक्त खाद्यान्नले स्वास्थ्यमा दीर्घकालीन समस्या उत्पन्न हुने हुँदा अर्ग्यानिक कृषि उत्पादन आजको आवश्यकता भएको एक कार्यक्रममा बोल्ने वक्ताहरूले बताएका छन्। पछिल्लो समय उत्पादनमूलक खाद्यान्नमा विषादीको प्रयोगले मानिसको शरीरमा दीर्घकालीन रोग पैदा गर्ने भन्दै अर्ग्यानिक खाद्यान्नको प्रयोग र तालिम लिनुपर्ने उनीहरूको भनाइ छ। पूर्वी नवलफ्रासीको कावसुति 4 हसौरा स्थित श्री कुमारिणीजी शैक्षिक गुठीको आयोजना र अग्यौली सामुदायिक स्रोत पुस्तकालय कावसुति 16 डण्डाको सह आयोजनामा आयोजित अर्ग्यानिक तरकारी खेती तालिममा बोल्ने वक्ताहरूले अर्ग्यानिक र विषादी रहित कृषिले स्वास्थ्यलाई पुर्याउने फाइदाहरूका बारेमा स्पष्ट पारेका थिए। पछिल्लो समय उत्पादनमूलक खाद्यान्नमा विषादीको प्रयोगले मानिसको शरीरमा दीर्घकालीन रोग पैदा गर्ने भन्दै अर्ग्यानिक खाद्यान्नको प्रयोग र तालिम लिनुपर्ने उनीहरूको भनाइ छ। गत असोज 6 गतेदेखि सुरु भएको तालिम असोज 12 गते मंगलबार समापन भएको हो। तालिम समापन समारोहमा अग्यौली सामुदायिक पुस्तकालय डण्डाका सचिव बद्रीनाथ नेपालको अध्यक्षता एवं कावसुति वडा नम्बर 16 का वडा सदस्य आनन्द श्रेष्ठको प्रमुख अतिथ्यता रहेको थियो। यसै गरी आयोजक संस्था कुमारिणीजी शैक्षिक गुठीका अध्यक्ष नरबहादुर ठाडा मगर, योजना प्रमुख दीपकलाल श्रेष्ठ, समाजसेवी शिव गिरी लगायतको विशेष अतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्नुहुँदै प्रमुख अतिथि समेत रहनुभएका कावसुति वडा नम्बर 16 का वडा सदस्य आनन्द श्रेष्ठले स्वस्थ जीवनका लागि अर्ग्यानिक खाद्यान्न प्रयोग गर्नुपर्ने बताउनु भयो। त्यसका लागि कृषकहरूलाई थप अर्ग्यानिक कृषि सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू आवश्यक परेका कावसुति नगरपालिका लगायत वडाले समन्वय गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। गुठीले जुन शैक्षिक गुठीले हामीलाई सहयोग पुर्याउनु भएको छ, यो सम्पूर्ण पुस्तकालय लगायत वडावासी वडा सम्पूर्णलाई ठुलो गुण लगाउनु भएको छ। यसप्रति म यहाँलाई आयोजक टिम निजी गई शैक्षिक गुठीलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरूको सहयोगको अपेक्षा समेत म गर्न चाहन्छु। कार्यक्रममा समाजसेवी शिव गिरीले सहभागी कृषकहरूमा पनि उत्कृष्ट कृषकलाई छनौट गरी पुरस्कारको व्यवस्था गर्न सके थप ऊर्जा मिल्ने बताउँदै यसका लागि सहकार्य गर्न आफू तयार रहेको समेत बताउनुभयो। सदुपयोग गरेर सबैले उत्पादन गर्ने र यसलाई यो संस्थाले या चाहिँ यो टिमले एउटा मोनिटरिङ पनि गर्ने र जसले उत्पादन राम्रो गर्छ, जसले यसलाई यो तालिमलाई अब व्यवहारिक रूपमा उतार्छ, त्यसलाई राम्रो पुरस्कारको समेत व्यवस्था गर्ने, त्यसलाई हामी पनि सहकारी गर्न तयार छौँ। त्यस्तो खालको अवस्था रह्यो भने फेरि पनि हौसला उहाँहरूमा बढ्ने र एकले अर्कालाई देखाउने, अर्काले अर्कालाई सिकाउने खालको परिपाटी बन्यो भने यसबाट थप ऊर्जा मिल्नेछ। यसै गरी कुमारी निजी शैक्षिक गुठी अर्थात् अर्ग्यानिक कृषि तालिमका आयोजक संस्थाका अध्यक्ष नरबहादुर ठाडा मगरले तालिममा सिकेका सिकाइलाई सदुपयोग गर्नुपर्नेमा जोड दिनुहुँदै आगामी दिनहरूमा पनि थप आवश्यक जानकारीमूलक तालिमहरू आयोजना गरिने बताउनुभयो। वडा अध्यक्षले यति चासोको रूपमा गरेपछि तपाईँलाई सहयोग गर्छ र राम्रो पनि हुन्छ र हामी यो कुमारी निजी शैक्षिक गुठी र तपाईँलाई एउटा सहकार्य पनि हुनसक्छ। त्यसले गर्दा चाहिँ यो तपाईँले सोचेर अब गर्नुहोस्, सल्लाह गरेर तपाईँले व्यवसायहरूमा गर्ने या चाहिँ आफ्नो आफ्नो चाहिँ आफ्नो आत्मनिर्वाहको लागि गर्ने त्यो आफ्नो तपाईँहरूको कुरा हो। त्यसले गर्दा चाहिँ अब 7 दिनसम्म तपाईँले सिक्यो, अब के सिक्यो त कतिको सिक्यो? आयोजक संस्थाका योजना प्रमुख दीपकलाल श्रेष्ठ भन्नुहुन्छ, आँटे के सक्दैन भन्ने उदाहरण दिनुहुँदै सबै सहभागी कृषकहरूलाई अर्ग्यानिक तरकारी उत्पादनमा लाग्न अभिप्रेरित गर्नुभयो। सुरुमा हामीले नै सबै 1 हप्ताको अर्ग्यानिक तरकारी सम्बन्धी खेती सम्बन्धी तालिम दियौँ र उहाँहरूले समूहगत ढङ्गबाट राम्ररी मिहिनेत गर्नुभयो। अहिले उहाँहरू एउटा नमुना नै कृषक समूहको रूपमा स्थापित हुनुभएको छ। त्यस कारण त्यसै गरी मगरकोटमा सुन त्यहाँ प्रगतिशील महिला समूहले पनि गर्नुभएको छ भन्दाखेरि तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले गर्ने तपाईँहरूको प्रस्तुतिमा भर पर्ने हो। भोलिका दिनमा कुमारीसँग हामी अझै हातले मालो गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरू।
काउसुती 16 डण्डा स्थित अघ्यौली सामुदायिक पुस्तकालयको सभाहालमा आयोजित 7 दिने अर्गानिक कृषि तालिमको समापन गर्नुहुँदै कार्यक्रमका अध्यक्ष एवं अघ्यौली सामुदायिक पुस्तकालय डण्डाका सचिव बद्रीनाथ नेपालले स्वास्थ्य खाना नै स्वस्थ जीवनको महत्त्वपूर्ण अङ्ग भएको बताउँदै धेरै थोरै विषादी रहित अर्गानिक कृषि उत्पादनमा नै जोड दिनुपर्ने बताउनु भयो। तरुवादेखि लिएर तल हाम्रो तमासपुरसम्मका किसानहरूलाई परीक्षण गर्दा 80% सबैमा क्यान्सर देखियो। 80% महिला हुनुभयो। किन त यो यस्तो भयो भनेर भन्दा वास्तवमा विषादीयुक्त तरकारी खेतीको कारणले गर्दा यो हुन गएको हो भन्ने कुरा भयो। त्यसपछि मैले आफ्नो गाउँमा अन्त मैले भन्दिनँ मेरो कार्यक्रममा तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई विभिन्न तरकारीका बिउ र प्राङ्गारिक मल बनाउने ड्रमहरू वितरण गरिएको थियो। तालिममा करिब 40 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। यसै गरी विषादी मुक्त प्राङ्गारिक तरकारी खेती तालिममा सहभागी प्रशिक्षार्थीहरूसँग हामीले प्रतिक्रिया पनि लिएका छौँ। प्रस्तुत छ उहाँहरूको प्रतिक्रिया। यसै सन्दर्भमा कुमारी निजी शैक्षिक गुठीले सम्पन्न गरेका अर्ग्यानिक तरकारी खेती तालिममा सहभागी कृषकहरूको केही प्रतिक्रिया लिएका छौँ। प्रस्तुत छ उनीहरूको प्रतिक्रिया जस्ताको तस्तै आजको कार्यक्रममा। हामी यस श्री कुमारी निजी शैक्षिक गोष्ठीद्वारा सञ्चालित 1 हप्ते अर्ग्यानिक तरकारी खेती बारेमा तालिममा सहभागी भए। सहभागी हुँदाखेरि मैले धेरै कुराहरू जानकारी पाएँ। जस्तो हामीले कति विषादी प्रयोग गरिरहेको रहेछौँ। अर्ग्यानिक खेतीमा चाहिँ हामीले विषादीहरू कम प्रयोग गरेर पनि नगरेर पनि हामीले राम्रो खेती उत्पादन उब्जनी गर्न सकिँदो रहेछ भन्ने कुराहरू धेरै सिकियो। अनि त्यसपछि हामीले कीटनाशक औषधिहरू पनि हामीले बजारबाट लिएर रासायनिक औषधिहरू प्रयोग गरिरहेको रहेछौँ। अब आफै हामीले यहीँ घरमै हामीले आफै उत्पादन गर्न सकिँदो रहेछ। यी कुराहरूको जानकारी पाइयो। साथै अब चाहिँ मेरो उद्देश्य चाहिँ अब घर गाउँमा आफ्नो परिसर बारीमा चाहिँ अर्ग्यानिक सफा तरकारी चाहिँ खान सक्छु भन्ने। हामीले धेरै कुराहरू हामीले सिक्नलाई मौका पाइयो। जसरी भनिन्छ नेपाल कृषि प्रधान देश हो। नेपालमा यतिसम्म हामीलाई जानकारी नभएको रहेछ। अनेक प्रकारको रासायनिक मलहरू अनेक प्रकारका विषादीहरू को हामीले खाना खाइरहनुको कारणले गर्दाखेरि अनेक प्रकारका भयङ्कर भयङ्कर रोगहरू लागेको रहेछ। जस कारणले गर्दाखेरि आज नेपालमा दिन प्रतिदिन अनेक प्रकारका ठुल्ठुला रोगहरू जस्तै क्यान्सर भयो, किडनी ड्यामेज भयो, मुटुका रोगहरू जुन पनि हस्पिटलमा जाम त्यहाँ एक भयङ्कर भयङ्कर रोगले गर्दाखेरि मानिसहरू एउटा सिट छैन, एउटा केहीको पनि सुविधा छैन। त्यस कारणले गर्दाखेरि हामी कृषि प्रधान देशमा नेपाल एउटा कृषिद्वारा नै सञ्चालन भएको किसानीहरूद्वारा नै उत्पादन भएको नेपाल कृषि प्रधान देश घोषणा भइसकेर पनि हामीहरू त्यस्ता विषादीयुक्तहरू खाना खाइरहेका रहेछौँ। त्यसले गर्दाखेरि यो ट्रेनिङबाट मलाई यति फाइदा लाग्यो, यति राम्रो लाग्यो कि ओहो अहिलेसम्म हामीले त अर्ग्यानिक खेती नै गरेर खानुपर्ने रहेछ जसबाट हामी रोगबाट पनि मुक्ति पाउँदो रहेछौँ। र मैले पनि भविष्यमा मेरो भविष्यको योजना के छ भने पनि आफू पनि अर्ग्यानिक खेती गरेरै उब्जनी गरेर खाने र जनजनमा चेतनामूलक कार्यक्रम गाउँ गाउँमा जाने, समाजमा जाने, घर घरमा गएर टोल टोलमा गएर अर्ग्यानिक खेती गर्नुपर्ने रहेछ। आफैले श्रम गरेर आफैले उत्पादन गरेर खायो भने एक त हामीलाई फाइदा, रोगबाट पनि ठुल्ठुला रोगको सिकारी पनि हामी हुँदैनौँ, र अर्को कुरा पैसा पनि खर्च गर्नु पर्दैन भन्ने कुरा मलाई मैले गर्छु भनेर त्यो मलाई चाहिँ राम्रो। हामीले विविध कुराहरू सिक्ने मौका पायौँ। त्यसमा प्रशिक्षक ज्यूलाई धेरै धेरै धन्यवाद। यस्तो रासायनिक औषधिहरू प्रयोग नगरिकन अर्ग्यानिक खेती हामीले गऱ्यौँ भने हामीलाई विभिन्न रोगहरूको शिखार बन्नु पर्दैन। आजसम्म हामीले रासायनिक मलहरू प्रयोग गरेर तरकारीहरू धेरै उत्पादन गरेर हामी खाने छिटो उत्पादन गर्ने जस्ता कुराहरूबाट हामी रोगको शिकार बनिरहेका रहेछौँ भन्ने हामीलाई जानकारी गराउनु भयो। अब हामीले यस्ता
तरकारीहरू उत्पादन गर्दा अब यस्तो मलहरू प्रयोग नगर्ने विषादी आफै उत्पादन गर्ने किरा फट्याङ्ग्राहरूको लागि पनि घरमै औषधि उत्पादन गर्न सकिने रहेछ भन्ने जस्ता कुराहरूको विविध जानकारी गराउनुभयो। अनि हाम्रो यो आज सात दिने तालिमबाट हामीले धेरै सिक्यौँ। हाम्रो यो अब अर्ग्यानिक तरकारी खेतीमा हामीले धेरै विषादीहरू खाइरहेका रहेछौँ। अब हामीले यो तरकारी अर्ग्यानिक तरकारी खेतीबाट हामीले धेरै विषादी प्रयोग नगरौँ, रासायनिक मलहरू प्रयोग नगरौँ, आफै घरमै मलहरू विषादीहरू बनाएर युज गरौँ भन्ने हामीले धेरै कुराहरू सिक्यौँ। र अब हामीले यो विषादीहरू प्रयोग गरेको औषधिहरू खाइरहँदा हामी धेरै रोग ठुलो ठुलो रोगहरूको शिकार बनेका छौँ। त्यसैले आगामी दिनहरूमा पनि हामीले घरमै नै पारम्परिक मलहरू र अरू औषधि विषादीहरू घरमै प्रयोग गरेर घरमै बनाएर प्रयोग गर्ने र यी अरू बजारमा बेचिने विषादीहरूले धेरै असर गर्ने र हामीले बाली जुन छर्ने मान्छेहरूले मात्र नभएर बाहिर वायुमण्डलमा बाहिर हावामा बाहिर हिँड्ने अरू मान्छेहरूलाई पनि धेरै असर गर्ने हुँदा हामीले यसलाई युज नगरी हामीले अब घरमै बनाएर युज गर्छौँ। र अब अझै पनि हामीले यो अझै अरू पनि यो निजी शैक्षिक गुठीबाट अरू पनि तालिमहरू यस्तै तालिमहरू आओस् र हामीले अझै जान्ने अवसर पायौँ। हामीले पातामा एक हप्ताको अवसरमा त के नै सिक्यौँ हाम्रा, त्यही पनि हामीले धेरै कुरा जानेका छौँ। हामीले यति विषादीहरू खाइराखेको रहेछौँ भन्ने धेरै जानेका छौँ। भनौँ त पहिला पनि कृषि सम्बन्धीहरू तालिमहरू दिँदै आएको थियो। पहिलाको तालिम के थियो भन्दाखेरि रासायनिक प्रयोग गर्नुपर्छ है भनेर भन्नुहुन्थ्यो भने अहिले आएर परिवर्तन समयअनुसार र यो प्राकृतिक वातावरणहरू र माटोको यो कमजोरपना देखेर अहिले चाहिँ अर्ग्यानिक खेती गर्नुपर्छ है भनेर त्यसको सम्बन्धी उहाँले सिकाउँदै आउनुभएको रहेछ। र यो अघिल्लो सामुदायिक यो स्रोत पुस्तकालयमा आयोजना गरिएको यो शैक्षिक गुठीद्वारा साँच्चै प्रभावकारी छ र मलाई लाग्छ यो सबैले सिक्नुपर्छ, अझै बुझ्नुपर्छ र कसरी राम्रो उत्पादन त बढी गर्ने तर स्वस्थ उत्पादन गर्ने त्यो सम्बन्धीहरू जानकारी पायो भने र हामी जीवन बाँच्न त चाहन्छौँ, स्वस्थ जीवन बाँच्न त चाहन्छौँ। त्यसको लागि पहिला हाम्रो स्वास्थ्य स्वस्थ हुनुपर्छ। स्वस्थ भयो भने पहिला हामी सुखी जीवन जिउन सक पाउँछौँ र सुखी जीवन पाउनको लागि हाम्रो विशेष खानपान राम्रो हुनुपर्छ र खानपान राम्रो बनाउनको लागि हाम्रो उत्पादन राम्रो हुनुपर्छ र उत्पादनको लागि आज एउटा अर्ग्यानिक खेती गर्नुपर्छ। एउटा सोच छ नेचुरल रूपमा जुन हाम्रो शरीरलाई पनि नेचुरल राम्रो हुन्छ त्यो पनि राम्रो हुन्छ र त्यस्तो मैले सिकाइएको छ। यो साँच्चै राम्रो छ र मलाई पनि मनपर्छ भने र म चाहिँ म स्वयं पनि सिकेँ र आफ्नो घर छिमेक समुदायमा पनि म सिकाउनेछु। अरूलाई पनि यस सम्बन्धी म प्रेरणा दिनेछु, यस्तो गर्नुहुन्छ है, यस्तो गर्नु हुँदैन, यसको असरबारे म बताउनेछु भने र यो कार्यक्रम आयोजना गर्नुभयो सह आयोजक र आयोजकलाई म धन्यवाद दिन चाहन्छु। देवतुली नगरपालिकाभित्र एउटा कृषि उपज केन्द्रमा कृषिहरूलाई तालिम दिने काम जुन कुमारी निधि शैक्षिक गुठीले जुन यहाँ तालिम दिएको छ उहाँलाई हामीले मेरो तर्फबाट अथवा सबै हाम्रो व्यप्रगति बहुदेशीय सहकारी संस्थाको तर्फबाट धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। गाउँ गाउँमा टोल टोलमा बस्ती बस्तीमा हामी सबै कृषकलाई आफ्नो मेहनत पसिना गरेर यो सिकेको चिजहरू चाहिँ उत्पादनमा लगानी गरौँ र आफै निर्भर रहौँ। हामी चाहिँ विषादी राखेको बाहिरबाट खरिद गरेर नखानी पाउन गर्ने जुन कुरा छ हामी आफै उत्पादन गरेर तरकारी खानेर हामी निरोगी बन्ने। मैले आज यो सात दिने तालिममा आएर धेरै कुराहरू बिउ माटो बनाउनदेखि लिएर बिउ कसरी राख्ने, बियाड कसरी तयार गर्ने, घरासी विषादीहरू कसरी प्रयोग गर्ने र कसरी बनाउने भन्ने सबै कुरा सिकेँ। यो सिकेर गएर मैले मेरा समूहका सम्पूर्ण साथीहरूलाई पनि फेरि यसरी नै पुरै सिकाउँछु। यस सात दिने तालिममा आएर मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। कसरी हामीले माटोको उपचार गर्ने, कसरी बियाड तयार पार्ने, कसरी बिउहरू रोप्ने, कसरी अर्ग्यानिक तरिकाबाट पनि कसरी विषादीहरू तयार पार्न सकिँदो रहेछ भन्ने जानकारी पायौँ। अब आफ्नै घर वरिपरि रहेको करिसा बारीमा
अर्गानिक तरिकाले तरकारीहरू उत्पादन गरेर घरकै लागि भए पनि कसरी स्वस्थ तरिकाले उत्पादन गर्न सकिदो रहेछ भन्ने पनि थाहा पायौँ। यही आफूले यहाँ सिकेका कुराहरू गएर आफ्नो वरिपरिको दिदीबहिनीहरूलाई पनि सिकाउने छु आफूले जानेको कुराहरू। कुमारी निजी शैक्षिक गुठी संस्थाबाट एक हप्ते तालिम प्राप्त गरी विभिन्न किसिमका अर्ग्यानिक तरकारीहरू उत्पादन गर्नेदेखि लिएर त्यसमा लाग्ने अर्ग्यानिक विषादीहरू बनाउने तरिकाहरू सम्बन्धी जानकारी गरेको छु। यो जानकारीलाई मैले आफूमा मात्र सीमित नराखेर त्यहाँ वरपर रहेका छिमेकी र मेरा कृषक समूहलाई पनि प्रदान गर्नेछु भन्ने प्रणका साथ म यो तालिम हासिल गरेँ। मलाई गर्व छ, म अरू साथीहरूलाई पनि म सिकाउँछु र स्वस्थ विषमुक्त तरकारीहरू उत्पादन गरी छिमेकी गाउँघरमा सबैलाई खुवाउने आशा गरेको छु। र यस साथीले तालिमबाट हामीले धेरै विभिन्न कुराहरू सिकिरहेका छौँ र बिउ लगाउनेदेखि माटो कसरी बनाउने, कसरी बिग्रिने सबै कुराहरू हामीले सिकिरहेका छौँ र हामीले धेरै कुरा सिक्दा सिक्दै घरमा गएर यता तरकारीहरू लगाउनेदेखि वरिपरिका दिदीबहिनीहरूलाई यो जति कुरा पनि हामी सिकेका छौँ ती कुराहरू हामीले सिकाउने छौँ। अब अर्को प्रसङ्ग। कुमारी निजी शैक्षिक गुठीले पूर्वी नलपरासीको गाउँपालिका 5 बबकमा करिब 50 लाख रुपैयाँको लागतमा सुविधा सम्पन्न बर्थिङ सेन्टर निर्माण गरिदिएको छ। निर्माणको अन्तिम चरणमा पुगेको बर्थिङ सेन्टरबाट निकट भविष्यमै सेवा प्रदान गरिनेछ। बबक र वरिपरिका गाउँका सेवाग्राहीहरूले सेवा प्राप्त गर्न सकिने भनिएको बर्थिङ सेन्टरको केही समय अघि उद्घाटन तथा समुदायमा हस्तान्तरण गरिएको छ। प्रस्तुत छ विस्तृत विवरणसहित सहकर्मी यामु कुमालको यो सामग्री। पूर्वी नवलपरासीको विकट क्षेत्र बौद्धिकारी गाउँपालिका 5 बबकमा पहिलो पटक सुविधा सम्पन्न बर्थिङ सेन्टर निर्माण अन्तिम चरणमा पुगेको छ। कावासोती नगरपालिका 4 हसौरा स्थित कुमार निजी शैक्षिक गुठीको 48,56,000 अनुदानमा गाउँमै बर्थिङ सेन्टर निर्माण भइरहेको हो। स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहेका बबकमा महिलाहरूलाई लक्षित गर्दै गुठीले गाउँमै बर्थिङ सेन्टर निर्माण गरेको हो। कुनै एउटा सानो उपचारको लागि पनि तल तराईमा झर्नुपर्ने अथवा घन्टौँसम्म हिँडेर जानुपर्ने र साथसाथै गर्भवती महिला दिदीबहिनीहरूलाई सुरक्षित ढङ्गबाट सुत्केरी गराउनको लागि त्यहाँ समस्या भएको र कतिपय दुःखद घटनाहरू पनि घटेको हामीले सुन्नमा आयो। कि भयो के भन्दाखेरि अब महिला दिदीबहिनीहरूलाई प्रसव वेदनाले च्यापिएको तर त्यहाँ कुनै पनि स्वास्थ्य केन्द्र नभएको कारणले गर्दाखेरि बोबोक गाउँमा नै एउटा सुविधा सम्पन्न बर्थिङ सेन्टर निर्माण गरिदिए र सुलभ ढङ्गबाट सरल ढङ्गबाट चाहिँ उपचार सेवा उपलब्ध गराउने भन्ने उद्देश्यका साथ यो भवन निर्माण कार्य द्रुत गतिमा चलिरहेको छ। जिल्लाको पहाडी इलाका बबक वरिपरि कुनै पनि बर्थिङ सेन्टर नहुँदा 6 घण्टा हिँडेर सदरमुकाम कावासोती आउनुपर्ने बाध्यता छ। त्यहाँका महिलाहरू बर्थिङ सेन्टरको अभावमा घरमै सुत्केरी हुने गर्दथे। अब भने आफ्नै गाउँघरमा बर्थिङ सेन्टर निर्माण हुँदै गर्दा सुरक्षित तरिकाले सुत्केरी हुन पाउने भएपछि उनीहरू खुसी देखिएका छन्। बेसरी दुःख समस्या थियो, दुःख हुन्थ्यो पहिला पहिला हामी त घरमा जन्म्यो आज भोलि छोराछोरी सबै तल जान पर्छ। अहिले त यहाँ बनाइसक्यो, अब त ठिकै हुन्छ, एकदम राम्रो लागिरहेछ। केरी हुँदाखेरि तल जानु नपर्ने भयो, त्यो ज्यान जाने सम्भावना थियो केरी हुँदाखेरि, अनि एकदम दुःख पाएर कि एकदम समस्या हुन्थ्यो नि त। बर्थिङ सेन्टरको अभावमा सुत्केरी व्यथाबाट छटपटाइरहेका बबकका महिलालाई अन्यन्त्र जानुपर्ने बाध्यताका कारण ज्यान समेत गुमाउनु पर्ने परेको स्थानीयहरूले बताएका छन्। अब गाउँमै बर्थिङ सेन्टर स्थापना भएपछि महिलाले यो समस्याबाट निदान पाउने उनीहरूको भनाइ छ। हामीले हिजोको अवस्था भोगिरहँदा
धेरै महिला दिदीबहिनीहरू सुत्केरी हुन नसक्ने अवस्थामा हामीले बाटोघाटोको समस्या बोकेर लानुपर्ने डोली बनाएर लानुपर्ने अवस्था धेरै भोगिसकेको छ। कतिपय दिदीबहिनीहरूको बिचमै अकालमै मृत्यु पनि भइसकेको छ। अबको यस अबको दिनहरूमा हामीले त्यस्ता घटनाहरू दुःखद घटनाहरू भोग्नुपर्ने छैन जस्तो लाग्छ, किनकि हामी हाम्रै यस स्थानमा यो विकट ठाउँमा पनि हामीले यति राम्रो बर्थिङ सेन्टरको स्थापना गरिसकेको छ। बर्थिङ सेन्टरको भवन निर्माण कार्य अहिले अन्तिम चरणमा पुगेको छ। अबको 3 महिनामा सबै कार्य सकेर भवन हस्तान्तरण गर्ने गुठीले जनाएको छ। बबकमा बर्थिङ सेन्टर सञ्चालनमा आएपछि बबक र त्यस वरिपरिका महिलाहरूले सेवा प्राप्त गर्न सक्नेछन्। यसै गरी हामीले बर्थिङ सेन्टरको निर्माणपछि खुसी देखिएका स्थानीयहरूको प्रतिक्रिया पनि लिएका छौँ। हेरौँ उहाँहरूको प्रतिक्रिया। यस बर्थिङ सेन्टरलाई हामीलाई सहयोग गरिदिनु भएकोमा निजी शैक्षिक गुठी हँसरका मम्मी त्रिशभन रजयज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हामीलाई यस बर्थिङ सेन्टरको लागि आर्थिक सहयोग जुटाउने हाम्रो डाक्टर हर्षज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र साथै यस हाम्रो कुमारीका म्यानेजरज्यू, हाम्रो पहिला यहाँ चाहिँ महिलाहरू गर्भवती हुन्थ्यो, बच्चा जन्माउन नसकेर कोही एकदम धेरै गाह्रो हुन्थ्यो र कहिले ज्यान पनि गुमाएको छु। र अनि हामीले के प्रयास गर्यो भने हामीले कुमारीलाई हामीले यस्तो यस्तो समस्या छ हामीले यो चाहियो है भन्दाखेरि उहाँहरूले हामीलाई योजना सहयोग गर्नुभयो, जुटाइदिनु भयो। फेरि यसलाई कसरी अगाडि बनाउने हो भन्ने हाम्रो निजी शैक्षिक गुठीको मम्मीहरूलाई धेरै जानकारी गराउन चाहन्छु कि यो बनाएर मात्रै भएन, हामीलाई त्यो कसरी चलाउने हो, त्यसको कर्मचारी पाल्नै पर्छ, हामीले कसरी पाल्ने हो त्यो पनि हामीलाई केही सहयोग गर्छ होला, ज्ञान दिन्छ होला, सुझाव दिन्छ होला। बर्थिङ सेन्टर बनाएर एकदमै खुसी छु। अनि पछि महिलाहरू गर्भवती हुँदा अनि दलतिर गएर अनि अप्ठ्यारो त हुँदैन नि यहाँ बनेपछि। पहिला त यातायातको सुविधा थिएन, बाटो थिएन, अनि गर्भवती हुँदा अनि गाह्रै हुन्थ्यो तलतिर जाँदा। अहिले यहीँ बनेपछि त सबैलाई महिलाहरूले सजिलै हुन्छ। बर्थी सेन्टर बनाएको छु अनि यहाँ हाम्रो दिदीबहिनी महिलाहरूको लागि बनाएको छु। एकदम राम्रो छु, खुसी लागेको छु हामीलाई पनि है। तर दर्शकबिन तपाईँ यतिखेर बुद्धदर्शन टेलिभिजन एचडीमा कार्यक्रम कुमारी दर्पण हेर्दै हुनुहुन्छ। अब आजको अन्तिम प्रसङ्ग। कार्यक्रम कुमारी दर्पणको हरेक अङ्कमा हामी समुदायमा उदाहरणीय र अनुकरणीय कार्य गर्ने कुनै एकजना व्यक्ति र उसले गरेका कार्यक्रमको बारेमा सामग्री तयार पार्ने गर्छौँ। आज हामीले पूर्वी नवलपरासी काउसोतीमा शिक्षण पेसासँगै फुल खेती गर्दै आउनुभएका रुम बहादुर गाह मगरको बारेमा सामग्री तयार पारेका छौँ। प्रस्तुत छ यो सामग्री। पूर्वी नवलपरासीको कावासोती नगरपालिका वडा नम्बर 5 कालिका स्कुल चोकका रुम बहादुर गाह मगर शिक्षक हुनुहुन्छ। उहाँ स्थानीय शिव माध्यमिक विद्यालयमा अध्यापन गर्दै आउनुभएको छ, तर उहाँ शिक्षण पेसामा मात्रै संलग्न हुनुहुन्न। कावासोतीको एकजना सफल किसान पनि हुन्। उहाँ अहिले शिक्षण पेसासँगै व्यावसायिक पुष्प खेतीमा व्यस्त हुनुहुन्छ। अब यो हामी विगत अगाडिको वर्ष भनौँ, अब अहिले चाहिँ हामी 2 वर्ष हुन्छ यो जग्गामा, यो मेरो आफ्नो जग्गामा चाहिँ अहिले पहिलो वर्ष हो भने फुल खेती चाहिँ मैले चाहिँ विगतको अगाडिको वर्षदेखि नै सुरु गरेँ, भनेको अहिले लगभग हामी 2 वर्षमा छौँ, रनिङ छौँ। विशेष गरेर यो फुल चाहिँ हामीले तिहारको लागि नै हो,
तिहारलाई नै टार्गेट बनाएर चाहिँ कासुदेव बजारमा चाहिँ तिहारलाई नै टार्गेट बनाएर यो फुलहरू चाहिँ हामीले उत्पादन गरिरहेछौँ। त्यो सँगसँगै बिहाबारीहरू अथवा कार्यक्रमहरूलाई होइन अनि पसल सजावटकोदेखि लिएर अन्य सामग्रीहरूको लागि पनि हामीले यो फुल चाहिँ उत्पादन गरिरहेछौँ। उहाँले सुरुमा जिल्लाको देवचल नगरपालिका वडा नम्बर 1 केउरेनीमा केही जमिन भाडामा लिएर सयपत्री फुल खेती गर्नुभएको थियो। त्यसबाट फुलले राम्रै बजार पाएपछि गाहले कावासोतीमा पनि आफ्नै 2 कट्ठाभन्दा धेरै जमिनमा फुल खेती गर्न थाल्नुभएको हो। वास्तवमा हाम्रो घरमा दाई र म दुईजना छौँ, बेसाज गाह जो ब्याङ्कमा पनि हुनुहुन्छ, वाणिज्य ब्याङ्कमा। म चाहिँ अब अहिले सिमाबीमा कार्यरत छु। हामी दुईजना नै सानोदेखि नै फुलको शौखिन, त्यसले गर्दाखेरि यो फुल नयाँ नयाँ फुलहरू लगाउने हाम्रो चाहिँ पहिलादेखि नै चाहना। त्यो सँगसँगै पनि अब यो पछिल्लो समयमा आइसकेपछि व्यावसायिकतिर पनि लान सकिन्छ, यो उदाहरण अरूले पनि चाहिँ सिकोस् भन्ने हिसाबले नै हामीले चाहिँ यो खेती गरिरहेछौँ। यसबाट अरूले पनि चाहिँ जीविका निर्वाह गर्न चाहिँ सक्छन् भन्ने एउटा उदाहरण होस् भन्ने हिसाबले पनि हामीले यो फुल खेती गरिरहेछौँ। पूर्वका लागि देवचल नगरपालिका 1 केउरेनीमा 1000 र पश्चिममा कावासुती बजारलाई लक्षित गरी 1500 सयपत्रीको बिरुवा लगाएका छन्। सानै उमेरदेखि फुल र बगैँचाप्रति मोह भएका मगर बिहान साँझको समय बगैँचामा बिताउँदै शिक्षण गर्दै व्यावसायिक फुल खेती गरेर उदाहरणीय कार्य गरेको छ। बगैँचामा चाडपर्व र विभिन्न शुभ कार्यका लागि लक्षित सयपत्री फुल तयारी अवस्थामा छ। अहिले 2 कट्ठाभन्दा धेरै जग्गामा लगाइएका सयपत्री फुल फुलेर ढकमक्क छन्। अब फुल तयार भएका छन्। जिल्लामा विभिन्न कार्यका लागि चाहिने सयपत्री फुल तयार हुन थालेका छन्। दर्शकबिन कार्यक्रम कुमारी दर्पणको आजको अङ्क यति नै। कार्यक्रम कस्तो लागिरहेको छ प्रतिक्रियाका लागि टेलिभिजनको स्क्रिनमा देखाइएको फोन नम्बर तथा इमेल ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानलमा पनि भिडियो हेरिसकेपछि प्रतिक्रिया छाड्न सक्नुहुनेछ। अर्को अङ्कमा अरू प्रसङ्गसहित आउने नै छौँ। म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।